हरि ओम। घंटा सुलहलानी शंख मुसले चक्रम धनु सायकम् हस्ताब्जैर्दधतिं घनांत बिलसत् चिताम सुतुल्य प्रभाम। गौरी देह समुद भवाम त्रिजगता माधार भूताम महा पूर्वामत्र सरस्वती मनु भजे शुम्भादि दैत्यार्दिनी। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो खिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य। जय बोलो जगत जननी दुर्गा माता को जय। समादरणीय वंदनीय प्यारा प्यारा भक्त सज्जन वृंद, हजुर समक्ष नव दुर्गा भगवती को महिमा उन्हें भगवती को कथा श्रवण कराने क्रम में आज पांचों दिन में उपस्थित भइसकिएको छ। हजुरहरु पनि कथा श्रवण गर्दै गर्दै आज पांचों दिन में आई सक्नु भएको छ, अथवा पांचों दिन में हामीले कुन भगवती को स्वरूप को पूजा गर्नुपर्दछ, के नामले पूजा गर्नुपर्दछ, वहाँ को स्वरूप कस्तो रहेको छ, त्यसका बारे में हामीले जान्नु पर्ने भएका कारणले गर्दा वहाँ को महिमा सहित हजुरहरु समक्षमा दुर्गा सप्तशती चंडी को हामीले जस्ता को तस्तै उल्था गरेर राखिरहेका छौं। प्यारा भक्त भागवतहरु, हजुरहरुले पनि श्रद्धापूर्वक देश प्रदेश जहीं रहे तापनि यदि भगवती को पूजा आराधना गर्न सक्नु भएको छैन भने पनि कथा बहुत श्रद्धा साथ में श्रवण गर्दै हुनुहुन्छ भने भगवती को अवश्य पनि कृपा मिल्ने छ। संस्कृत बाट त हजुरहरुले धेरै सुन्नु भएको छ, हामीले पोर पनि राखेका थियौं, परार पनि राखेका थियौं, हजुरहरुले पूरा पूरा संस्कृत बाट श्रवण गर्दै हुनुहुन्छ। यसपाली पनि हामीले राखेका छौं पूरा एकदि 13 अध्यायसम अगाड़ी कवच भी राखा छो। हमी दिन पीछे काटर राख्भंद पूरा सींग राखा छो। हजर चैनल भि गए श्रवण करूला, हजार धरले तो श्रवण करते हुए यदि हजर नया होने श्रवण करूला, घर में गुंजाला बजाला त भगवती अत्यंत प्रसन्न बनु। हाम्रा घरमा नि भएका विभिन्न नेगेटिभ ऊर्जाहरू पनि हटेर जान्छन् र सकारात्मक सोच हामीमा आउँदै जान्छ, हाम्रो घर परिवारमा राम्रो हुन्छ, यसरी बताइएको छ। त प्यार भक्त भागवतहरु, अब पाँचौं दिनमा हामीले स्कन्द माताको पूजा गर्दछौं, भगवती को पांचों स्वरूप को हामीले पूजा गर्दछौं। भक्ति भावले स्कंद माता को उपासना गर्नाले भक्त को संपूर्ण इच्छा पूर्ण हुने, इस मृत्यु लोक में अनि हाम्रो चाहिँ इच्छा पूरा भएर परलोक में पनि परम शांति सुख प्राप्त होने, इस मृत्यु लोक में हामीलाई सुख प्राप्त होने, यसरी बताइएको छ। मोक्ष को द्वार पनि खुल्दछ भनेर यसरी यो विश्वास लिइन्छ। स्कंद माता को आराधना गर्नाले बाल रूप स्कंद भगवान को समेत स्वमेव आराधना हुन्छ, यसरी बताइएका कारणले गर्दा हामीले स्कंद माता को नामले पूजा गर्दछौं। भगवती को उहाँले दाहिने तर्फ माथिलो हातले स्कंदलाई काखमा राख्नु भएको छ, माथि उठेको तल्लो हातमा कमलको फूल देव्रे तर्फ माथिल्लो हात बर मुद्रा में माथि उठे तल्लो हाथ में कमल को फूल, कमल को फूल को आसन, वहाँ ले यी कुराहरुलाई मिलाएर आफूले लिने कुरालाई लिनु भएको छ, आफूले बस्ने कुरामा बस्नु भएको छ भनेको कमल को फूल को आसन वहाँ का लागि छ, यसरी बुझ्नु पर्यो। अनि यस्तै प्रकारले वहाँ को अर्को नाम पद्मासना देवी पनि हो। हुन त भगवती का धेरै नामहरू छन्,
त्यसमा पनि प्रसिद्ध नाम भनेको पद्मा सना देवी। अब हजुरहरूले पूजा त गर्दै हुनुहुन्छ, पाँचौँ दिनमा यो नवरात्र भित्रको यो पावन समयमा भगवतीको सेवा आराधना गर्दै पाँचौँ दिनको पूजा गर्दै हुनुहुन्छ भने के मन्त्रले पूजा गर्ने, कुन नामले पूजा गर्ने त भन्दा ओम देवी स्कन्द माता यै नमः, यो मन्त्रले पूजा गर्नुपर्दछ। यहाँ बीज मन्त्र पनि राखिएको छ, ओम ऐं ह्रीं क्लीं स्कन्द माता यै नमः भनेर यसरी पूजा गर्नुपर्दछ, यो नाम अधिकाधिक जप्नुपर्दछ, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। त्यसै कारणले गर्दा हजुरहरूले पक्कै पनि नवरात्रिको पाँचौँ दिनमा सिंहमाथि सवार गर्नुहुने उनै भगवतीको स्कन्द माताको आराधना गर्नुहोला। अब हजुरहरूले अगाडि कथा श्रवण गर्नुभयो, देवताहरूले स्तुति गरिरहेका छन् भगवतीको, बारम्बार स्तुति भइरहेको छ। अब दुर्गा सप्तशती चण्डीभित्रको पाँचौँ अध्यायको संस्कृतबाट यहाँ जे कुराहरू बताइएको छ त्यसको उल्था नेपालीबाट गरेर हजुरहरू समक्षमा राखिँदैछ। भगवतीको यो स्तुति छ, यहाँ महिमा छ, हजुरहरूले श्रवण गर्दै अघि बढ्नुहोला। ओम घंटा सुलहलानी शंख मुसले चक्रम धनुषायकम हस्ताब्जैर्दधतिम घनांत बिलसज छिताम सुतुल्य प्रभाम। यहाँनिर स्तुतिमा के भनिएको छ त भन्दा आफ्ना करकमल भनेको हातहरूले घण्टा सुल हलो शङ्ख मुसल चक्र धनुष बाण धारण गरेकी शरद ऋतुको शोभा सम्पन्न चन्द्रमाको कान्ति समान कान्ति भएकी गौरीको देहबाट निस्केकी तिनै लोकको आधारभूत भएकी शुम्बा आदि दैत्यहरूलाई चपाउने महा पूर्वमा हुने सरस्वतीलाई अर्थात् महासरस्वतीलाई म यहाँ निरन्तर भजन गर्दछु भनेर यसरी ध्यानमा भनिएको छ। अगाडि गएर ऋषिले भन्दै हुनुहुन्छ, पुरा शुम्भ निशुम्भाभ्या मसुराभ्याम सचिपते। यहाँ भन्नुहुन्छ पूर्वकालमा शुम्भ र निशुम्भ नामका असुरले आफ्नो बलको अहङ्कारले सचिपति इन्द्रको हातबाट त्रैलोक्यको राज्य र यज्ञ भाग खोसे। जसरी महिषासुरले अगाडि खोसेको थियो, महिषासुरको त उद्धार भइसक्यो, अब शुम्भ र निशुम्भको कथा प्रसङ्ग यहाँ आइरहेको छ। त यी पनि बडो बलशाली थिए प्यारा भक्त भागवतहरू, देवताहरूलाई अब पराजित गरिगए। त ती दुवै सूर्य चन्द्रमा कुबेर अनि यम र वरुणको अधिकार उपभोग गर्न लागे। तिनै दुवै शुम्भ निशुम्भले वायुको अग्निको काम पनि उनैले गर्न लागे। ती दुवैले सबै देवतालाई अपमानित गरे, राज्य भ्रष्ट बनाइदिए, पराजित गरे। ल हेर्नुहोस् है, यस्ता शक्तिशाली शुम्भ र निशुम्भ थिए यी दैत्यहरू नि, अधिकारहीन पारे देवताहरूलाई र अधिकारहीन पारेर स्वर्गबाट धपाइदिए। ती दुवै महान असुरबाट तिरस्कृत देवगणले ती अपराजिता देवीको अब स्मरण गरे। भगवती अपराजिताको स्मरण गर्न लागे। अब ती अपराजिता जगदम्बाले वर दिएकी थिइन् कि आपत्तिकालमा स्मरण गर्यौ भने तिम्रो आपत्ति तुरुन्त नाश गरिदिनेछु भनेर वरदान दिनुभएको थियो। यति विचार गरेर सबै देवता गिरिराज हिमालयमा गए र त्यहाँ ती भगवती विष्णु मायाको स्तुति गर्न लागे। प्यारा भक्त भागवतहरू, देवताले स्तुति गर्दै भन्दछन्, नमो देव्यै महादेव्यै शिवायै सततम् नमः, नमः प्रकृत्यै भद्रायै नियतः प्रणतास्मताम्। देवीलाई नमस्कार छ, महादेवी शिवलाई नमस्कार छ, प्रकृति र भद्रालाई प्रणाम छ। हामीहरू तन मन पूर्वक जब जगदम्बालाई नमस्कार गर्दछौँ। अब यहाँ देवताहरूको यो स्तुति हामीले श्रवण गरियो भने र सँगसँगै हामीले यो स्तुतिको वाचन पनि गरियो भने भगवती सबैभन्दा छिटो प्रसन्न बन्नुहुन्छ।
रौद्रायै नमो नित्यायै गौर्यै धात्रै नमो नमः। रौद्रालाई नमस्कार छ, नित्यालाई नमस्कार छ, गौरी र धात्रीलाई बारम्बार नमस्कार छ, ज्योत्स्नालाई चिन्दुर रूपिणी एवं सुख स्वरूपा देवीलाई नमस्कार छ, शरणागतलाई कल्याण गर्ने वृद्धि र सिद्धि रूपा देवीलाई नमस्कार, नैरीति राक्षसहरूकी लक्ष्मी, राजाहरूकी लक्ष्मी, सर्वाणी भनेकी शिवपत्नी स्वरूपा जगदम्बालाई नमस्कार छ। दुर्गा दुर्गापारा सारा सबैकी सारभूता, सारा भनेकी सर्वकारिणी ख्याति कृष्णा र धुम्रा देवीलाई बारम्बार नमस्कार छ। अत्यन्त सौम्य अत्यन्त रौद्र रूपा देवीलाई हाम्रो नम्रतापूर्वक नमस्कार छ। जगतकी आधारभूता कृति देवीलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा विष्णु माया नामले कहिन्छिन् उनलाई नमस्कार छ, नमस्कार छ उनैलाई नमस्कार छ। जो देवी सबै प्राणीमा चेतना कहिन्छिन् उनैलाई बारम्बार नमस्कार छ, नमस्कार छ, नमस्कार छ। जो देवी सबै प्राणीहरूमा बुद्धि रूपले स्थित हुनुहुन्छ उनलाई बारम्बार नमस्कार छ, नमस्कार छ, नमस्कार छ भनेर यसरी देवताहरूले स्तुति गरिरहेका छन्। जो देवी सबै प्राणीहरूमा निद्रा रूपले स्थित हुनुहुन्छ उहाँलाई नमस्कार छ। जो देवी सबै प्राणीहरूमा क्षुधा रूपले स्थित हुनुहुन्छ उहाँलाई नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा छाया रूपले स्थित हुनुहुन्छ उहाँलाई नमस्कार छ। जुन देवी सबै प्राणीमा शक्ति रूपले स्थित हुनुहुन्छ उहाँलाई नमस्कार छ, नमस्कार छ, नमस्कार छ भनेर नमस्कार छ, नमस्कार छ, नमस्कार छ यहाँ तीनचोटि भनिएको छ। नमस्तस्यै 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 नमो नमः भनेर हजुरहरूले पाठ गरेको सुन्नु भएको होला। जुन देवी सबै प्राणीमा तृष्णा रूपले विराजमान हुनुहुन्छ तिनलाई नमस्कार छ। यहाँ मैले हजुरहरू समक्षमा एकचोटि मात्रै नमस्कार छ भनेर भन्नेछु, तर यहाँ नमस्कार छ एकचोटि भन्दा तिनचोटि छ भनेर हजुरहरूले सम्झनुपर्ने हुन्छ। जुन देवी सबै प्राणीमा क्षान्ति क्षमा रूपले विद्यमान हुनुहुन्छ उहाँलाई नमस्कार छ। जुन देवी सबै प्राणीमा जाति रूपले स्थित हुनुहुन्छ उहाँलाई नमस्कार छ। जुन देवी सबै प्राणीमा लज्जा रूपले विराजमान हुनुहुन्छ उहाँलाई पनि नमस्कार छ। जुन देवी सबै प्राणीमा शान्ति रूपले विद्यमान हुनुहुन्छ उहाँलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीमा श्रद्धा रूपले स्थित हुनुहुन्छ उहाँलाई नमस्कार छ। जुन देवी सबै प्राणीमा कान्ति रूपले विराजमान हुनुहुन्छ उहाँलाई तिनलाई नमस्कार छ। जो देवी सबै प्राणीमा लक्ष्मी रूपले स्थित हुनुहुन्छ उनलाई बारम्बार प्रणाम छ, नमस्कार छ। जो देवी सबै प्राणीमा वृत्ति रूपले रहनु भएको छ तिनलाई पनि नमस्कार छ, सबैको वृत्ति चाहिँ पुरा गरिदिनुहुन्छ। जुन देवी सबै प्राणीमा स्मृतिले विराजमान हुनुहुन्छ उहाँलाई बारम्बार नमस्कार छ। जो देवी सबै प्राणीमा दया रूपले स्थित हुनुहुन्छ उहाँलाई नमस्कार छ। जुन देवी सबै प्राणीमा तुष्टि रूपले स्थित हुनुहुन्छ उहाँलाई नमस्कार छ। जो देवी सबै प्राणीमा माता रूपले स्थित हुनुहुन्छ उहाँलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीमा भ्रान्ति रूपले विद्यमान हुनुहुन्छ उहाँलाई नमस्कार छ। जुन जीवका इन्द्रिय वर्गकी अधिष्ठात्री देवी र सबै प्राणीमा सदैव व्याप्त रहनुहुन्छ ती व्याप्ति देवीलाई बारम्बार नमस्कार छ। जो देवी चैतन्य रूपले सम्पूर्ण जगत व्याप्त गरेर स्थित हुनुहुन्छ उहाँलाई नमस्कार छ, उहाँलाई बारम्बार नमस्कार छ। पूर्वकालमा आफ्नो अविष्ट प्राप्ति भएपछि देवगणले जसको स्तुति र देवराज इन्द्रले धेरै दिनसम्म जसको सेवा गरे ती कल्याण भूता ईश्वरीले हाम्रो कल्याण र मङ्गल गर्नुहोस् अनि सारा विपत्ति पनि नाश पारिदिनुहोस्। उद्दण्ड दैत्यहरूद्वारा सताइएका हामी सबै देवता जुन परमेश्वरीलाई नमस्कार गर्दछौँ
र जो भक्तिले विनम्र पुरुषद्वारा स्मरण गर्दा तत्काल सम्पूर्ण विपत्ति नाश गरिदिनुहुन्छ, ती जगदम्बाले हाम्रो संकट निवारण गरिदिनुहोस्। यसरी देवताहरूले स्तुति गर्दैछन्। ऋषिले भन्नुहुन्छ, एवं स्तवादियुक्तानां देवानां तत्र पार्वती। हे राजन, यसरी जब देवता स्तुति गर्दै थिए उसै बेला पार्वती देवी गङ्गाजीमा स्नान गर्न भनेर त्यहीँ आइपुग्नुभयो। ती राम्रा आँखी भौ हुने भगवतीले देवगणसित सोध्नुभयो, तपाईँहरू यहाँ कसको स्तुति गर्दै हुनुहुन्छ? अनि उनकै शरीर कोषबाट प्रकट भएकी शिवा बोलिन्। त्यो समयमा शुम्भ दैत्यद्वारा तिरस्कृत र सङ्ग्राममा निशुम्भसित पराजित भएर यहाँ एकत्र भएका देवता मेरै स्तुति गरिरहेका छन्। पार्वती देवीले सोध्नुभएको देवताहरूलाई उहाँकै पार्वती देवीकै शरीरबाट भगवती अर्की भगवती प्रकट हुनुभयो र ती भगवतीले पो भन्न लाग्नु भएछ, शिवा ले भन्न लाग्नु भएछ क्या, शिवा प्रकट हुनु भएर। पार्वतीको शरीर कोषबाट अम्बिकाको प्रादुर्भाव भएको थियो। पार्वतीको शरीरबाट के अम्बिकाको पनि प्रादुर्भाव भयो। अतः ती समस्त लोकमा कौशिकी नामले कहिन्छिन्। कौशिकी प्रकट भएपछि पार्वतीको शरीर कालो भयो। अरे प्यारा भक्त भागवतहरू हेर्नुहोस् है, ती हिमालयमा निवास गर्ने कालिका नामले अब प्रख्यात भइन्। कौशिकी पार्वतीको शरीरबाट कौशिकी बाहिर निस्किसकेपछि तिनै पार्वती कालिका नामले प्रख्यात हुनुभयो। ल हेर्नुहोस्, अनि शुम्भ निशुम्भका सेवक त्यहाँ आएर परम मनोहर रूप धारण गर्ने अम्बिका देवीलाई देखे। अनि शुम्भ कहाँ गएर तिनीहरूले भन्न लागे, महाराज एउटी अत्यन्त मनोहर कोही स्त्री आएकी छ जो आफ्नो दिव्य कान्तिले हिमालयलाई प्रकाशित पारिराखेकी छ। त्यस्तो उत्तम रूप कहीँ कसैले पनि आजसम्म देखेको छैन होला। आज हामीले त्यस्तो रूपवाली स्त्रीलाई देख्यौँ। हे असुरेश्वर, ती देवी को हुन्? पत्तो लगाएर ग्रहण गर्नुहोस्, हजुरका लागि सुहाउने छ। स्त्रीहरूमा त त्यो रत्न नै हो। उसको प्रत्येक अङ्ग साह्रै राम्रो छ। त्यो सम्पूर्ण दिशाहरूमा प्रकाश फैलाइरहेकी छ। दैत्यराज अहिले त्यो हिमालयमै बसेकी छ, हजुरले नजर गर्न लायककी छ है त्यो, जानुहोस्। अतः गएर हेर्नुहोस्। हे प्रभो, त्रैलोक्यमा मणि हात्ती घोडा आदि जति रत्न छन् ती सबै यस बखत हजुरको महलमा शोभा पाइरहेका छन् भने ती स्त्री रूपी रत्नले पनि यो समयमा हजुरको महलमा शोभा पाउनुपर्छ। यसको मतलब यी दूतहरूले यसरी भने, हात्तीहरूमा रत्नभूत ऐरावत, यो पारिजातको वृक्ष, उच्च स्रवा घोडा, यो सबै हजुरले इन्द्रसित ल्याउनु भयो। हंस वाहन हुने यो विमान पनि हजुरको आँगनमा सुशोभित छ, हजुरको आँगनमा छ। यो अद्भुत विमान जो पहिले ब्रह्माजीसित थियो अब हजुर कहाँ त्यसलाई ल्याइएको छ? हजुर त यस्ता पो हुनुहुन्छ त, यो महापद्म नामक निधि हजुरले कुबेरसित खोसेर ल्याउनु भयो। समुद्रले पनि हजुरलाई किन्जल किनी नामको माला दिए जुन केसरले सुशोभित छ र जसको कमल कहिल्यै ओइलाउँदैन। सुवर्णको वर्षा गर्ने वरुणको छत्र पनि हजुरको महलमा शोभायमान छ। अनि यो श्रेष्ठ रथ जुन प्रजापतिको अधीन थियो अब त्यो रथ हजुरसित छ। हे दैत्येश्वर, मृत्युको उत्क्रान्तिता नामको शक्ति पनि हजुरले खोज्नुभयो। वरुणको पास र समुद्रमा हुने सबै प्रकारका रत्नहरू हजुरका भाइ निशुम्भको अधिकारमा छन्। अग्निले पनि स्वतः सिद्ध पारेका दुई वस्त्र हजुरलाई अर्पित गरेका छन्। हे दैत्यराज, यसरी सबै रत्न हजुरले एकत्र पार्नु भएको छ भने अनि यी जुन स्त्रीहरूमा रत्न रूप कल्याणमयी देवी छन् यिनलाई हजुर किन आफ्नो अधीनमा पार्नुहुन्न? आफ्नो अधीनमा पार्नुहोस्। चन्द्रमुण्डको यस्ता कुरा सुनेर तब त्यो शुम्भले महादैत्य सुग्रीवलाई दूध बनाएर देवी कहाँ पठायो र भन्यो, मेरो आज्ञाले त गएर यो कुरा भन्नु र त्यो जसरी यहाँ आउँछ त्यो उपाय गर्नु। जसले त्यो प्रसन्न भएर झट्ट यहाँ आओस् त्यस्तो खालको उपाय गर।
त्यो दूत पर्वतको अत्यन्त राम्रो रमणीय प्रदेशमा जहाँ ती देवी थिइन् अब यसरी आज्ञा पाइसकेपछि त्यहाँ गयो र मधुर वाणीमा नम्र वचन बोल्यो। दूतले भन्न लाग्यो, देवी दैत्येश्वर शुम्भस् त्रैलोक्ये परमेश्वर। हे देवी, दैत्यराज शुम्भ यस बखत तिनै लोकका परमेश्वर छन्। म उनैले नै पठाएर आएको दूत हुँ र यहाँ तिमी भाठौँ आएको छु यतिखेर। उनको आज्ञा सबै देवता एक स्वरले मान्दछन्, कसैले पनि उनको आज्ञा लङ्घन गर्दैन। उनले सबै देवतालाई पराजित पारिसकेका छन्। उनले तिम्रो निम्ति जो समाचार पठाएका छन् त्यो सुन्नुहोस्। तिनै लोक मेरो अधिकारमा छ यतिखेर, देवता पनि मेरो हुकुम मान्दछन्। सम्पूर्ण यज्ञ भाग म नै पृथक पृथक गरेर भोग गरिरहेको छु। तिनै लोकमा जति श्रेष्ठ रत्न छन् ती पुराका पुरा सबै मेरै अधिकारमा छन्। इन्द्रको वाहन ऐरावत जुन हात्तीहरूमा रत्न समान छ त्यो पनि मैले खोसेको छु। क्षीर सागरको मन्थन गरेर जुन अश्वरत्न उच्च श्रवा नामको घोडा प्रकट भएको थियो त्यो देवताहरूले मेरो पाउमा झुकेर समर्पित गरेका छन्। हे सुन्दरी, त्यो बाहेक अरू पनि जति रत्न भूत पदार्थ छ, देवता गन्धर्व र नागहरू कहाँ जति पनि यी पदार्थहरू थिए ती सबै म कहाँ आइसकेका छन्। हे देवी, हामीहरू तिमीलाई संसारका स्त्रीहरूमा रत्न मान्दछौँ, अतः तिमी म कहाँ आऊ, किनकि रत्नहरूको उपभोग गर्ने हामी नै हौ, अरू यहाँ कोही पनि छैन। चञ्चल कटाक्ष भए कि हे सुन्दरी, तिमी मेरो अथवा मेरो भाइ निशुम्बको सेवामा तुरुन्त आऊ, किनकि तिमी रत्न स्वरूपा छौ। मेरो वरण गर्नाले तिमीलाई तुलना रहित ऐश्वर्य प्राप्त हुनेछ। आफ्नो बुद्धिले विचार गरेर तिमी मेरी पत्नी बन। त्यो दूतद्वारा यस्तो कहिए कि ती कल्याणमयी भगवती दुर्गा देवी जो यस जगतलाई धारण गर्दछिन् मनमनै मुसुक्क हाँस्नु भएछ उहाँले र गम्भीर वाणीमा अब देवीले भन्नुभयो, सत्य मुक्तम त्वया नात्र मिथ्या किञ्चित त्वयोदितम। देवीले भन्नुभयो, हे दूत, तिम्रो भनाइ सत्य हो, यसमा अलिकति पनि झुट छैन, यो म जान्दछु। शुम्भ तिनै लोकको स्वामी छ र निशुम्भ पनि उस्तै पराक्रमी छ, यो म जान्दछु। तर यस विषयमा मैले जुन प्रतिज्ञा गरेकी छु त्यो कसरी मिथ्या पारौँ मैले अहिले आएर। मैले आफ्नो अल्प बुद्धिले गर्दा पहिले नै जुन प्रतिज्ञा गरिराखेकी छु त्यो सुन। जो मलाई सङ्ग्राममा जित्ला, जो मेरो अभिमान धुलो पार्ला र संसारमा जो मेरो समान बलियो योद्धा होला उही मेरो स्वामी हुनेछ। मैले त यो प्रतिज्ञा गरेको छु। यसै निम्ति शुम्भ अथवा महादैत्य निशुम्भ आफै यहाँ आएर मलाई जितेर शीघ्र नै मेरो पाणी ग्रहण गरून्, म पनि यो चाहन्छु, यसमा ढिलो गर्ने आवश्यकता छैन। देवीले यसरी भनिदिनु भयो त दूतले सम्झाउन लाग्यो, अब हे देवी, यस्ता घमण्डका कुरा गर्नु हुँदैन, मेरा सामु नगर यो घमण्डको कुरा। तिनै लोकमा कुन यस्तो पुरुष छ जो शुम्भ निशुम्भको सामुन्ने उभिन सकोस्? कुनै पनि पुरुष त्यस्तो छैन भने हे देवी, तिमी त एउटी स्त्री हौ। यो दूतले भन्न खोजेको कुरो यो हो, अन्यान्य दैत्यगणका सामुन्ने पनि देवता युद्धमा टिक्न सक्दैनन् भने तिमी एक्लै स्त्री भएर कसरी युद्ध गरौली? जुन निशुम्भादि दैत्यका सामुन्ने इन्द्रादि देवता पनि युद्धमा सम्मुख हुन सकेनन्, तिनको सामुन्ने तिमी त एक्लै स्त्री छौ, कसरी सम्मुख जानेछौ? यो आठ नगर, अतः हे देवी, मेरो कथन मानेर शुम्भ निशुम्भ कहाँ हिँड तिमी? यस्तो गर्नाले तिम्रो गौरवको रक्षा हुनेछ देवी, अन्यथा जब ती चुल्ठो समातेर तान्दै तिमीलाई लैजानेछन् तब तिमीले त्यो समयमा प्रतिष्ठा गुमाएर जानुपर्नेछ। यदि भनेको मानेनौ भने तिनीहरू आउनेछन् र तिम्रो चुल्ठोमा समातेर घिसार्दै लानेछन्, त्यतिखेर अलिअलि भएको तिम्रो इज्जत पनि गुम्नेछ। यसरी दूतले भन्यो त देवीले फेरि भन्न लाग्नुभयो, एवमे तत् वलि शुम्भो निशुम्भ साथी वीर्यवान। तिम्रो भनाइ उचित हो, शुम्भ जति बलियो छ र निशुम्भ पनि
जति शुम्भ बलियो छ त्यस्तै पराक्रमी निशुम्भ पनि छ। तर के गरौँ, मैले पहिल्यै विचार नगरिकन प्रतिज्ञा गरिसकेको छु, अब यो प्रतिज्ञा तोड्न पनि त भएन नि। त्यसै कारणले गर्दा अब तिमी जाऊ यहाँबाट। मैले जति कुरा भने नि त्यो सबै गएर दैत्य राजासित निवेदन गर। मैले जति कुरा यहाँ भनेको छु त्यो सबै गएर आफ्नो राजालाई सुनाऊ, त्यस पछाडि उनीहरूले जे गर्ने इच्छा छ त्यही गरून् भनेर यसरी देवीले आज्ञा दिनुभएको छ। अब दूत गएर के भन्छ त कसो भन्छ त अर्को भागमा हजुरहरू समक्षमा कथा प्रवचन राखिनेछ। सबैलाई भगवतीको कृपा मिलोस्। जय बोलौँ जगत जननी दुर्गा माताको जय।